All right, day two. Bali ma, dosro din. As a mere ramro plan cha. Hello. As a ramro plan cha, abo. Ora ramro tham jani cha. Raga, I see kaise the. Somewhere. Today. Bye. So Raga, let picture in this. Raga, good morning. Yes. Morning. Oh, good morning. How are you? Yeah. Okay. Okay. The road closed because. Road is closed. Yes. Hindu festival today. Yeah. That's why. Can I be your guide? Yeah. Okay. Thank you, Raga. You're welcome. एकदम हेल्पफुल गाय हो रागा लेट्स आई मीन All right guys, day 2. So we are heading to our gateway of heaven, one of the most tourist attraction of Bali. Okay. So यहाँ वाला लगभग 17 किलोमीटर टाढा सा, so 2 hours drive. अरे ध्यान को साढ़े 8 बजे सा. We had our breakfast. We are full now. So we'll go there. See you guys. Okay.
यो माथिको भ्यूबाट हो त्यो हेर्नु त्यहाँ चाहिँ फोटो लिनु पर्ने हो हामीले मेन लाइन बस्नु पर्दो रहेछ टोको नम्बर चाहिँ 233 पालो आएछ भर्खर 160 पालो कहिले आउने हो खै वेटिङ यहाँ बस्नु पाइँदैन अरे त्यही भएर ओर्लिनु सबैजना तलबाट चिचाइरहेछ यहाँ बस्नु पाउँदैन भनेर माथिबाट तल आइयो तर पालो आएको अचानक पानी परेको छ यार सो अहिले धेरै हरियाली भयो है भएको छ केही भएको छैन एकैछिन पानी पऱ्यो हाम्रो नम्बर कति हो पालो आउँदैन कि आएर यहाँ नम्बर हामी 233 233 अझै वेटिङ गर्नु पऱ्यो अझै वेटिङ छ अब कोकोनट आउँदैछ वा कोकोनट सहीमा मुटुमा हाइपर नबनाए मेरो मुख त फेरि फेरि बडा पर्छ ए उ त फाल्दै फोटो खिच्छ त यो त बडा बसा मैले फाल्दै फोटो दिन खिचाइ त्यो ढाडले चाहिँ अब धेरै नै टेन्सन दियो फोटो खिच्न नदिने मौसमले साथ दिएन जस यो बालीमा चाहिँ त्यो पानी पर्ने चाहिँ ठिकै छैन है जति बेला पनि पानी सर्छ पानी पर्ने गर्मी जाडो कम्बिनेसन एनी टाइम जेम्नु सक्छ जति बेला पनि Raga, how are you? I'm fine. Fine? Lo, hamro gateway to heaven ko program sakyo chha aile. Aile hami yo kun cha restaurant thaha chha na? Ke ramro restaurant? Thaha chha restaurant ko naam chha Warung Maha. Warung Maha Khenchan. Khenchan. Ekdam dami thau ma raicha yo thau. Dami view hera na baba chha. Ekdam royal bhayo. Fantastic. Ei kasto ho? Dami hai. यो चाहिँ फ्रन्ट भ्यू हो रेस्टुरेन्टको नानी रेस्टुरेन्ट छ भर्खर पानी परेर थियो भर्खर है एकछिनमा पानी पर्ने एकछिनमा पानी नपर्ने यार खतरा क्लाइमेट कि क्लाइमेट होइन एकछिन बादल आइसक्यो बादल लाग्दैछ अनि के खान लाग्यो तिमीले आज के मगाएको आज अब 3 पनि बज्यो अलिकति चिसो पनि छ यहाँ हावा चलिरहेछ हरियाली अगर नेपालको फिलिङ पनि आयो क्या यहाँको फेमसै हो क्या बिन्ताङ रे फेमस बिन्ताङ हो आज म पनि अर्डर गरेको छु नि त पिज्जा अर्डर गरेको छु पिज्जा मैले चाहिँ सिङ खान्छु होला म के कस्तो भइरहेछ एक्सपिरियन्स हो जस हाम्रो मिसन सक्सेस भयो नि होइन बुढी पनि भन्दै नि त केही कस्तो भइरहेछ हो बालीमा अहिलेसम्म घुमेकोमा फेभरेट प्लेस भयो है है हिजो कहाँ गएको थिएँ वाटरफल है दामी छ त्यो रमाइलो
Kiss of the other. Bobale. So you are as it the best. Also, my Bali goes over there. Oh, well, I think the best home, the best environment. So be good again. Bali didn't go many also. Some damage. Just as a worthy thing, as a victim or dear. Also, my money, I didn't go many. I'm talking about Bali. This is the best place. I'm a dozen lucky one. It's answer. Also, glad Bali the Miss Gonu. Only for say to life. Bali, especially your home, especially your gateway to heaven, once you like. Which is awesome. The height mass of guy, but I have a city. Sonsar was so big. You will be in heaven, definitely. They were a hair is gonna. I keep it even. Welcome everyone to Bali. Huh? And don't miss this place. And Lord, cheers. Cheers. This is all of you. Which city is any part of it? I'm not sure. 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 I'm यहाँको मेन भनौँ न मेन एक्सपोर्ट गर्ने यिनीहरूको फुडको एक्सपोर्ट हुन्छ यही नरियल हुन्छ यहाँको दामी प्लेस छ एकदम दामी भ्यू वेदर पनि कति दामी छ नि बबाले है अहिलेसम्म कस्तो गर्मी थियो 24 डिग्री छ टक्क लागेन कुल वेदर के जस असम प्लेस दामी प्लेस छ रमाइलो है दामी अब हामी ब्याक टु सिटी जान्छौँ अनि आज ग्रोसरी होला सोभिनियर्सहरू के किन्नु छ सोभिनियर किन्छौँ त्यसपछि ब्याक टु होटल एन्ड नेक्स्ट प्लान is our massage. Woo! And I can see Kali Hunda.
I'm really tired restaurant muscle. Yeah, my last one. I'm going to go to the last one. You can have a drink. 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 Thank you.